इन्ट्रेस्टिङ भिडियो हुने वाला छ. आज कति गते? 17 गते. 17 गते. मे 1 आज मे 1 अनि अहिले चाहिँ बिहानको 9:11 भइरहेछ. अनि किन यति हाइप छ भने आज नेपाल भर्सेस ओमनको चाहिँ फाइनल हो. अहिले हामी जान चाहिँ लाग्यो तर अहिले गेम सुरु भइसकेछ. अहिले यहाँ उसमा पिसीमा हेरेर बसिरहेछ. अब त्यहाँ केही खाना साना पाइँदैन, त्यही भएर यहीँ अलिअलि ठुसेर बिस्कुट सिस्कुट लिएर गएर अनि बल्ल यहाँ अलिक हिँड्ने प्लान छ. पानी पऱ्यो भने चाहिँ भिजो हुनेवाला छ. लाइक सो अब के एसोसिएसन ग्राउन्डमा गइन्छ हामी डाइरेक्ट. अहिले यहाँबाट चाहिँ डिजिटलबाट चाहिँ अब डाइरेक्ट हामी शङ्कुमुल आयौँ. बिसुको साथीको होस् हो. यहाँ चाहिँ बाइक राखेर जाने, पानी परिरहेछ. बिजी आयौँ अब यहाँदेखि चाहिँ, अब यहाँदेखि चाहिँ पठाउ गरेर जाने. तिमी हिँडेनौ के अरे? विश्व सामु क्रिकेटको विषयमा क्रिकेट खेलाडीहरूदेखि क्रिकेट सँग सम्बन्धित केही मान्छेहरू, सबै त होइन, यहाँ सबै दलाल छन् होइन, केही मान्छेहरू, सीमित मान्छेहरूले गरेका मेहनतहरू हेर्दाखेरि मतलब यहाँ जिउमा काँडा हुँदैछ के, मनैदेखि छुन्छ के. विश्व सामु हाम्रो इज्जत कहाँ पर्छ फेरि? विश्व सामु हाम्रो इज्जत कहाँ पुगिरहेछ? कसले कसले मेहनत गरिरहेछ र त्यहाँसम्म हाम्रो इज्जत गइरहेछ त होइन, हाम्रो मान सम्मान त्यहाँसम्म गइरहेछ भन्ने चाहिँ मन नै देखे हाम्रो. स्टेडियममा पुग्न नआडी यहीँ हेर्दै नेपाली पतिको माया हो क्या. हाम्रो टिकट यहाँ छ, अब त पुग्न लाग्यो ग्राउन्डमा म्याच हेर्नलाई. नेपाल भर्सेस युएई. पानी पर्यो भने चाहिँ बर्बाद हुन्छ. पानी परेर कि त धोस्तै पानी पर्यो भने चाहिँ जसरी पनि नेपाल अगाडि जान्छ मेरो रन रेटको हिसाबले त, पोइन्ट्सको हिसाबले. त्यही पनि खेलेर जितोस् भन्ने. यहाँ हामी यत्रो यहाँ जर्सी लाएर जाँदैछौँ यार, यहाँ खेल्न हेर्न पाउनु पर्यो नि. जर्सी देऊ न. हिजो राति यहाँ हिटरमा राखेर सुकाएको यार जर्सीलाई भोलि लाग्नु पर्छ भनेर. यतातिर चाहिँ परेन पानी, त्यही भएर चलिरहेको थियो क्या म्याच. यतातिर चाहिँ पानी परेन. एउटा खुसीको न्युज चाहिँ आयो, खुसीको खबर चाहिँ आयो. नेपाल अब झ्याप झ्याप ग्राउन्डमा छिर बल्ल मजा आउँछ. 15,000 टिकट बिगाएको थियो रे. आइसकेँ मैले चाहिँ, मान्छे जाँदै छ पुरै काठमाडौँको मान्छे यहीँ आएको छ. आज बाटोमा ट्राफिक कहीँ भएन, यहीँ यहाँ बिदाको दिन यति धेरै बाइक निकालेछ. पुग्यो, मान्छेहरू आउँदैछन् अझै पनि. भाइ बिज रियल यहाँ त रेनकोट झारे विश्वले. रेनकोट गायो यार. विश्व फाइनली केही छैन यहीँ बसेर त हेर्ने तल जाने हो. यहीँ यहीँ ठिक छ तल भन्दा. मान्छे त तैँले भिडियो बनाएनस् बनाएनस् गोप्रो लिएर आउनु पर्छ नि. गोप्रो च्याउ सन्दीपले.
41 or 5 भयो पानी नपो पानी कन लाग्यो पानी पानी अलिअलि भयो नपानी पडालिरहेछ अलिअलि पानी परिरहेछ हैन हेरम यतिको पानीले के फरक पर्दैन यसले त फरक हुन्छ फरक पर्छ अम्मी किन आवाज गर्न हैन काउन्ट हो जान आरु के हो यार मैले मिल्दैन हाल ठोकिरहेको थियो गोली अघि हाल ठोकिरहेको थियो प्लेट ठोकिरहेको थियो अघि बसेर हेरौँ न जान हेरौँ के चेक गरौँ भयो भने ठिक छैन कहाँ जाने के भयो सोमपाल पानी परिरहेछ केटाहरूले त छाता पाए म त रुझिरहेछु मान बाका खबर स्थानै हो पानी रोक्यो भने सिच्छन् बाहिरबाट परे होइन खेलायो भने त्यो गेम चाहियो त्यसै डुले बुढो हटायो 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 बल्ल कवर ब्याट्सम्यान आयो ब्याट्सम्यान आयो ब्याट्सम्यान आयो कभर्स हट्दैछ जोस भएन अब यहाँ पङ्गिनी पनि आयो पङ्गिनी पनि भेट भयो यहीँ के अरे कहाँको मेलामा कहाँको मेलामा हराएको साथी के अरे गेममा भेट भयो होला श्रमिक दिवस श्रम गर्नमा आयो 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 ल फर्स्ट बल आफ्नो तिरेन घाटी अहिले सुकिसक्यो यार घाटी चाहिँ अहिले सुकिसक्यो भने घाँटी त जानी भयो क्या भोग भोगै त्यसमाथि बिहान जुर्क उठेर केही नआएकन आएको बिसुले न पानी ल्याइदिन्छ न के ल्याइदिन्छ नि पङ्गिनले लिएर आएर यिनी मुला फटा जे बोल्ला त्यही बोलेर आउँछ सेन्डे आउँछ कपाल भुटाल
स्लेजिङ बडी भयो क्या के गाली गरे जस्तो छ केटाहरू चाहिँ विरक्त छन् अहिले अघि म भए त विरक्त अहिले नास्ता गर्न हिँड्यौँ हामी त पानीमा गेम होला जस्तो छैन यस्तो त कोटेश्वर नै हुन्न भित्र जान पनि बन्द है हामी चाहिँ अब बाथरुमको खोजीमा छौँ हामी अहिले त्रिभुवन क्याम्पस एकछिन केटाहरू जाँदैछन् हामी चाहिँ बसिरहेको पानी चाहिँ पिलो भयो अब
ग्राउन्डबाट कभर्सहरू हटायो भने अझ गेम हुन्छ कि थाहा छैन. अब लेट्स होप अरू के गर्ने होस् फेरि एक वर्षपछि यसरी नै भेट्नु होला. अनएक्सपेक्टेड भेट भयो नवीनसँग हाम्रो आज. फर्स्ट मिल अफ द डे आज कति बजी? फर्स्ट मिल अफ द डे भनेको 2:27 आज बिहान उठेदेखि बल्ल यो पानी अझै परिरहेको छ. अहिले 2:37 भयो, पानी अझै परिरहेको छ. सो वी डिसाइडेड अब रुममा जाने. अनि अब भोलि नै हुन्छ होला गेम. दुई दिनको भोलि पनि रिजर्भ डे छ, भोलि पनि गेम हुन्छ होला. अब लेट सी आज जाम. फेरि पानी दिँदो भयो भने आफ्नो तर अब हुँदैन गेम चाहिँ. अब चाहिँ हुँदैन. अब 3 वर्षलाई चाहिँ अब बाहिर पानी रोकिएको छ होला सोचिरहेको थिएँ होइन. र यो कन्डिसनमा चाहिँ अब गेम हुँदैन. अब भाइ चाहिँ घरमा रुममा गएर टिभीमा हेर्नु. जाम फेरि गेम्रो सुरु भयो नि हामीलाई. अनि झ्याउ भयो नि त पानीले बर्बाद बनायो. त्यस्तै छ भाइ. चल चाहिँ हामी रुममा आइसक्यौँ. झ्याउ भयो यहाँ लाइभ हेरेर छौँ रुममा पनि. अनि गेम चाहिँ हुँदैन आज. अहिले 3:15 भइसक्यो. अब भोलि पनि रिजर्भ डे हो. भोलि फेरि त्यहाँ 9 विकेटबाट गेम सुरु हुन्छ. पानी परेन भने, पानी पऱ्यो भने त सिधै नेपालले जित्यो होइन. पानी परेन भने पनि गेम चाहिँ हुन्छ. भोलि नै भोलि जान्छौँ हामी फेरि. यहाँ हातमा अझै पनि छ स्ट्याम्प कहाँ भयो यहाँ टिकट छ. सो यस यस अब फेरि भोलि भयो भने भोलि गइन्छ. तर गेम सकियोस्, नेपाल माथि जाओस्, आनन्द हुन्थ्यो. नेपालले जित्ने चान्स चाहिँ अति बढी छ, लाइक 99% जित्ने चान्स छ होइन. सो या अब खेलेरै जितेको अझै रमाइलो हुन्थ्यो. त्यही पनि हामी त अझै पनि गेम चल्यो भने फेरि जान्छन् भनेर सोचिरहेन. तर अब चाहिँ होला जस्तो छैन, हँदाएर पनि हुन्छ एक किसिमपछि. सो या भोलि भयो भने चाहिँ भोलि जान्छौँ. सो दुई दिनको भिडियोलाई कम्बाइन गर्न भन्दा आजको भिडियो यति नै थियो. सो थ्याङ्क यू फर वाचिङ दिस भिडियो यहाँसम्म. अब पुरै गेम चाहिँ हेर्न पाइएन नराम्रा. सो या त्यही पनि अब यो भिडियो हेर्दाखेरिसम्म चाहिँ नेपालको के हुन्छ रिजल्ट थाहा छैन. सो होपिङ फर गुड. सो या थ्याङ्क यू. खाली भइसकेको छ ग्राउन्ड पनि, खाली भइसक्यो सबै. अब यत्रो बेदी पानी परिरहेको छ अनि.